एंटेना फाउंडेशन नेपाल को प्रस्तुति नेपाल चौतारी प्रस्तोता विनय शेखर गुरागाई। नमस्कार, विविध विचारको मदानी नेपाल चौतारीमा स्वागत छ। नेपाल चौतारी हाम्रो दैनिक जीवनमा सरोकार राख्ने विविध विषयमा छलफल हुने दैनिक रेडियो कार्यक्रम हो। यो कार्यक्रम अहिले देशका विभिन्न स्वतन्त्र स्थानीय रेडियोहरूको अतिरिक्त हाम्रो पात्र मोबाइल एपबाट सँगसँगै एन्टेना फाउन्डेसन नेपालको वेबसाइटबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। साथसाथै तपाईँ नेपाल चौतारी अहिले एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेजबाट पनि प्रत्यक्ष रूपमा हेर्न पनि सक्नुहुन्छ, सुन्न पनि सक्नुहुन्छ। नेपाल चौतारी ब्रडकास्टिङ एसोसिएसन अफ नेपालको सहकार्यमा एन्टेना फाउन्डेसन नेपालले हरेक दिन बिहान शनिबार आइतबारदेखि शनिबारसम्म बिहान सभा 8 बजेदेखि 9 बजेसम्म प्रसारण गर्ने गर्छ। नेपाल चौतारीमा आज हामी विभेदका कुरा गर्छौँ। न्याय र जनजीविकाका सवालमा अल्पसंख्यक तथा विभेदमा परेका नागरिकको सशक्तिकरणका कुरा गर्छौँ। सीमान्तकृत समुदायमध्ये पनि विशेष गरी दलित समुदायको हक अधिकारका सवालमा छलफल गर्ने आजको नेपाल चौतारी समता फाउन्डेसन नेपाल र एन्टेना फाउन्डेसन नेपालको सहकार्यमा तयार पारिएको हो। यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन सक्नुहुन्छ। आफ्ना कुराहरू राख्नको लागि आफूलाई आजको विषयवस्तुमा आजका अतिथिसँग आफूलाई लागेका केही कुराहरू राख्नको लागि प्रश्न सोध्नको लागि टोल फ्री नम्बर 1660-1357 र 98015-75008 मध्ये कुनै पनि एउटा नम्बरमा फोन गरेर तपाईँ हामीसँग कुराकानी गर्न पनि सक्नुहुन्छ। र एन्टेना फाउन्डेसन नेपालको फेसबुक पेज एन्टेना एफएनमा गएर पनि आफ्ना कुराहरू राख्न सक्नुहुन्छ कार्यक्रम हेर्दै र सुन्दै। अब नेपाल चौतारीमा आजको विषयवस्तुतिर लागौँ। नेपाली चलचित्र क्षेत्रका स्थापित र चर्चित नायक राजेश हमालले भन्नुभएको छ, कुनै पनि व्यक्तिलाई अर्को व्यक्तिले जात धर्म समुदाय वर्गको आधारमा विभेद गर्ने अधिकार छैन। यदि कुनै व्यक्तिले त्यस्तो सोचले विभेद गर्छ भने ऊ कायर हो। कुनै प्रसङ्गमा व्यक्त गर्नुभएको यो राजेश हमालको विचारलाई मैले आज किन यहाँ जोडिरहेको छु भने नेपाल चौतारीमा आज हामीसँग यो विभेद विरुद्धको जुन एउटा अभियान छ, हामीले विगत केही हप्तादेखि नेपाल चौतारीमा विभेदका मुद्दाहरूमा छलफल गरिरहेका छौँ। यही मुद्दामा यही अभियानमा आज हामीसँग विभेदका कुरा गर्न राजेश हमाल, नेपाली चलचित्र क्षेत्रका स्थापित र सदाबहार नायक राजेश हमाल हामीसँग हुनुहुन्छ। राजेश हमालज्यू, यहाँलाई स्वागत छ नेपाल चौतारीमा। धन्यवाद, थ्याङ्क यू। के गर्दै हुनुहुन्छ हिजो आज? यही हो, लकडाउनको प्रभाव छ, तर त्यो प्रभावको बिचमा पनि अब जीवनका क्रमहरू त अगाडि बढि नै रहेका छन् केही न केही, होइन? लामा अब एउटा कान्तिपुरमा कार्यक्रम गरिरहेको छु, त्यसको भर्खर एउटा एपिसोड रिलिज भयो। हजुर, आजको कुराकानीको विषय यही प्रसङ्गबाट सुरु गरौँ। भर्खरै तपाईँले एउटा जातको प्रश्न भनेर एउटा चाहिँ टेलिभिजन कार्यक्रम सुरु गर्नुभएको छ। आजको हाम्रो छलफलको विषय पनि जात अर्थात् यो विभेदका विभिन्न सवालहरूमा यहाँसँग कुराकानी गर्ने, विशेष गरी जातको आधारमा लिङ्ग वर्ग समुदाय धर्म रङ्ग अथवा भूगोलको आधारमा हुने जे जति यी विभेदहरू छन् यो विभेदको निराकरण कसरी हुन्छ, कसले गर्नुपर्छ, के गर्नुपर्छ र हाम्रा अनुभवहरू के छन्, यिनी कुराहरूमा हामी केन्द्रित रहेर छलफल गर्छौँ। जुन अब जातको प्रश्न भनेर यहाँले एउटा कार्यक्रम सुरु गर्नुभएको छ, यो कार्यक्रम सुरु गर्नको पछाडिको जुन एउटा कारण के हो, यहाँलाई किन यो विषयमा छलफल गर्नुपर्छ भन्ने महसुस भयो? विशेष गरिकन अब हाम्रो समाजमा जुन वर्ण व्यवस्थामा भनौँ न सयौँ हजारौँ वर्षदेखि चलि आइरहेको छ, जातीय हिसाबमा चाहिँ नि विभेद गर्ने छुवाछुतको जुन प्रचलन चाहिँ हाम्रो परम्परादेखि आइरहेको छ, त्यसैलाई त्यसैमाथि प्रश्न गर्ने, त्यसलाई सकभर चाहिँ नि अब समाधान गर्ने प्रयास हो। तर यो यति नराम्रोसँग ज्वरो गाड्या छ हाम्रो समाजमा कि यसको कानुनहरू आइपुग्दासम्म पनि हाम्रो व्यवहारिक आचरणमा व्यवहारिक रूपमा चाहिँ यसलाई उतार्न धेरै ठुलो चुनौतीको सामना गरिरहनु परेको छ। जबकि हामी सबै जति पनि सचेत नागरिक छौँ, हामीहरू सबैलाई थाहा छ कि यो
एउटा चाहिँ नि अन्यायपूर्ण चाहिँ नि प्रचलन हो जसलाई चाहिँ नि हामीले समाप्त गर्नुपर्छ भन्ने थाहा हुँदा हुँदै पनि कतिपय कुरामा चाहिँ नि हामी यसलाई आफूले चाहेको जस्तो गर्न सकेको छैनौँ र समाजमा अहिलेसम्म पनि यो कुराहरू चाहिँ नि हामीले अनुभव गरिरहेका छौँ। यो विद्यमान छ, अब यसलाई कसरी हटाउन सकिन्छ या कसरी बिस्तारै न्यूनीकरण गर्दै लग्न सकिन्छ भन्ने हेतुले नै यो कार्यक्रम गर्न थालिएको हो। तर अब चुनौती चाहिँ प्रशस्त छ हाम्रो अगाडि। जस्तो अब यो अलिकति प्रश्न जातको विरुद्धको प्रश्न भनेर यहाँले भन्नुभयो, प्रश्न गर्न थालेको हामीले वर्षौँ भयो र पनि हाम्रो समाज जहाँको त्यहीँ छ अथवा नयाँ नयाँ किसिमले यो जात र विभेदका कुराहरू सतहमा आइरहन्छन्। समस्या कहाँ होला? यहाँको अनुभव, अध्ययन, नेपाली समाजलाई चाहिँ सिने क्षेत्रबाट बुझ्नुभएको यो सबै कुरालाई हेर्दाखेरि समस्याको जड कहाँ देख्नुहुन्छ? समस्याको जड हामी अब यसलाई खोतल्दै गयौँ भने त खालि हाम्रो समाजमा मात्रै पनि हामी सीमित रहन सक्दैनौँ, किनकि यो त सम्पूर्ण मानव जातिको चाहिँ नि चरित्रसँगै गाँसिएर आएको जस्तो पनि कतै हामीलाई चाहिँ अनुभव हुन्छ। किनकि यस्तो किसिमको विभेद, हामीका जातीय विभेद होला, अन्य ठाउँमा तपाईँले भने जस्तो कतै रङ्गको विभेद होला, कतै उचनिचको विभेद अर्कै व्यक्तिको पृष्ठभूमिलाई लिएर होला। अब यो विभेद चाहिँ नि हामीले प्रायः जस्तो मानवीय समाजमा जतासुकै देखेका हुन्छौँ। विकसित से विकसित राष्ट्रले पनि एउटा समुदायले अर्को समुदायमाथि गर्ने थिचो मिचो या भेदभाव चाहिँ नि देखेका हुन्छौँ। त्यसैले अब यो चाहिँ नि हामी एकदमै गहिराईमा गयौँ भने त अब मानवतासँगै मानव समाजसँगै पनि गाँसिएको छ, कता कता मानवीय चरित्र हो कि जस्तो पनि हामीलाई लाग्छ। तर फेरि अब अहिलेको बिन्दुमा आइपुगेर अलिकति सचेत भएर हेर्दाखेरि चाहिँ नि यो अन्यायपूर्ण छ। एउटा मानिसले अर्को मानिसलाई मानिसको जातको आधारमा, मानिसको रङको आधारमा या उसको पृष्ठभूमिको आधारमा एउटा पक्षले अर्को पक्षको चाहिँ नि मानवतामा ठेस पुर्याउने, चोट पुर्याउने, हानि पुर्याउने चाहिँ नि यो अन्यायपूर्ण हो भन्ने चाहिँ नि हामी सचेत नागरिकहरूलाई चाहिँ लाग्छ। तर त्यो हुँदाहुँदै पनि अब मैले अघि भने जस्तो कता कता चाहिँ यो मानवीय चरित्रमै चाहिँ यो बल्झिएको गाँसिएको कुरा जस्तो पनि देखिन्छ। त्यसैले अब यो बिन्दुमा आएर यसलाई अब यसरी छलफल गऱ्यौँ, यसलाई चाहिँ नि हामी सतहमा लिएर आयौँ कि यो अन्यायपूर्ण हो भन्यौँ भने चाहिँ नि हामी सायद यसको समाधानतिर उन्मुख हुन्छौँ कि भन्ने चाहिँ नि आशा छ। तर अब यो हाम्रो समाज मात्रैमा भन्दा पनि यो कता कता मानवीय चरित्र, मानवीय इगोमा एउटा समाजले अर्को समाजलाई, एउटा समुदायले अर्को समुदायलाई, हामी यहाँ त त्यहाँ भन्ने किसिमको प्रविधि चाहिँ नि हाम्रो चरित्रमै कतै कतै छ कि र त्यसैलाई नै उखालेर फाल्नुपर्छ कि जस्तो लाग्छ। अब अलिकति हामीले कुरा गर्दाखेरि यो विभेदको कुरा गर्दा यहाँले पनि भन्नुभयो विभेद हामी सबैले भोग्छौँ, कुनै न कुनै तरिकाले अनुभव गरिएको हुन्छ। अब यहाँ नेपालको सिने क्षेत्रको स्थापित नायक हुनुहुन्छ, दशकौँदेखि नेपालको सिने क्षेत्रमा सदाबहार रूपमा चाहिँ एउटा प्रभावशाली व्यक्तित्वको रूपमा हुनुहुन्छ। यो मैले प्रभावशाली व्यक्तित्व भनेर किन पनि जोडिरहेको छु भने यहाँले चाहिँ विभेद भोग्नु भएको छ कि छैन भन्ने कुरालाई जोड्नको लागि चाहिँ मैले यो शब्द प्रयोग गरेको हो र यहाँ हुनुहुन्छ पनि त्यही, आफैले विभेद भोग्या हुन्छ कि हुँदैन? विभेद त तपाईँको कुनै न कुनै मात्रामा कुनै न कुनै बेला मलाई लाग्छ प्राय हामी सबैले भोगेका हुन्छौँ कहीँ न कहीँ। हजुर, अब जस्तो मैले आफ्नो समाजमा प्रत्यक्ष विभेद नभोगे पनि मेरो समाजबाट बाहिर जाने बित्तिकै सायद म नेपाली हुनेकै कारण पनि विभेद को सामना गर्नुपर्ने भएको छ कि होइन। आफ्नो समाजभित्र म एउटा स्थानमा बस्छु, अर्को समाजमा जाँदाखेरि यही समाजलाई प्रतिनिधि गरेको कारणले चाहिँ नि मलाई चाहिँ नि एउटा बेग्लै तहमा राखिन्छ कि, त्यो चाहिँ नि छ कसको पर्सपेक्टिभबाट हेर्ने। अब नेपालबाट बाहिर गएपछि नेपाली हुनेकै कारण मैले विभेद खप्नुपर्ने हुन्छ कि, त्यस कारण विभेद चाहिँ नि हामीले कुनै न कुनै वखत कुनै न कुनै ठाउँमा चाहिँ नि केही न केही मात्रामा हामीले सामना गरेकै हुन्छ, चाहे आफ्नो पृष्ठभूमिलाई लिएर होस्, चाहे आफ्नो नागरिकतालाई लिएर होस्, चाहे आफ्नो स्थानलाई लिएर होस्। अब नेपाली कलाकार भएकै कारणले पनि, अब नेपालमा म नेपाली कलाकार छु तर नेपाली कलाकार भएकै कारणले अर्को राष्ट्रमा चाहिँ नि फेरि मैले अलिकति विभेद पनि को सामना गर्नुपर्छ कि, हजुर, जुन क्षेत्रलाई मैले प्रतिनिधित्व गरेको छु त्यो विश्वको सामने सामुन्ने त्यति फराकिलो छैन कि जति अन्य ठाउँमा छ।
त्यस कारण विभेद चाहिँ नि कुनै न कुनै मात्रामा हामीले सामना गरेकै हुन्छौँ र त्यो सामना गरेकै कारणले पनि हाममा के सचेतता हुनु पर्यो भने हामीमाथि विभेद हुँदाखेरि हामीलाई जति नरमाइलो लाग्छ त्यत्तिकै चाहिँ नि हामीले फेरि अर्कोलाई विभेद गर्दाखेरि उसलाई पनि नरमाइलो लाग्ला नराम्रो लाग्ला भन्ने चाहिँ नि सचेत हुनु पर्यो। त्यस कारण आफूले सबैको विभेदबाट आफूलाई के ज्ञान हुनु पर्यो भने मैले चाहिँ नि अर्कोलाई विभेद गर्नु हुँदैन भन्ने चाहिँ ज्ञान भयो। अब यो जुन चलचित्र निर्माणको सिलसिलामा नेपाली समाजका विभिन्न परिवेशहरू जुन सेटिङमा तपाईँहरूले चाहिँ जानुहुन्छ त्यो त्यो परिवेश अनुसार चाहिँ अभिनय गर्नुपर्ने हुन्छ त्यो ठाउँ समाज बुझ्नुपर्ने हुन्छ त्यसरी त्यो ठाउँमा पुग्दा सम्बन्धित ठाउँमा पुग्दा कहिलेकाहीँ अल्पसङ्ख्यकको पक्षमा बोल्दा विभेदमा परेका मान्छेको पक्षमा बोल्दा तपाईँलाई कसैले त्यस्तो भनेको छ ताकि यिनीहरूको पक्षमा नबोलिदिनु अथवा यिनीहरू चाहिँ ठिक छैनन् भन्ने टाइपले हाम्रो समाजमा काहीँ त्यस्ता अनुभव भोग्नु भएको छ? मैले कतै अरू पनि नायकहरूको चाहिँ चलचित्र क्षेत्रकै कलाकारको केही कुराहरू पढ्दाखेरि यस्तो पनि हुन्छ भनेर कतै पढेको पनि थिएँ, उहाँहरूले यो अनुभव बताउनु भएको थियो, यहाँको अनुभवमा यस्तो छ कि छैन? ए भाग्यवश त्यस्तो आकाकी चाहिँ नि मलाई कसैले त्यस्तो भनेको छैन। मैले कुनै समुदायको पक्षमा बोलेँ या कुनै समुदायको प्रतिनिधित्व गरेर बोलेँ या कुनै समय समुदायको अन्याय र अत्याचारको खिलाफमा आवाज उठाएँ भने अर्को पक्षले चाहिँ नि मलाई तैँले गलत गरिस् यो ठिक गरिनस् भनेर त्यसरी हाकाकी चाहिँ कसैले पनि भनेको छैन। बल्कि कि अझ भन्दाखेरि अब जब जुन बेलामा म गर्छु त्यो बेलामा चाहिँ नि अब चाहेर होस् नचाहेर होस् मेरा वरिपरिले चाहिँ नि मलाई कता न कता समर्थन गरेकै चाहिँ नि मैले पाएको छु। अब त्यो खालि मेरो अगाडि मात्रै हो कि उहाँहरू साँच्चै गर्नुभएको त्यो चाहिँ मलाई त्यति थाहा भएन। तर कुनै पनि चाहे म कलाकारिता गर्ने बेलामा कुनै समुदायको बिचमा गएर उहाँहरूसँग हुलमिल गरेर आफ्नो कार्यहरू अगाडि बढाइरहेको छु भने त्यहाँका वरिपरिका व्यक्तिहरूले चाहिँ त्यसरी हाका कि किन यसलाई यो समुदायलाई प्रतिनिधित्व गरिस् किन यो समुदायको चरित्र खेलिस् या किन यो समुदायको आवाज उठाइस् भनेर चाहिँ नि हाका कि कसैले मलाई त्यसरी भनेको छैन। हुन्छ, हामी नेपाल चौतारी सुनिरहेका छौँ र नेपाल चौतारीमा आज हामीसँग अभिनेता राजेश हमाल हुनुहुन्छ हाम्रो अतिथि। नेपाल चौतारीमा आज हामीले विभेदका कुरा गरिरहेका छौँ, जातमाथि जातको आधारमा गरिने विभेदलाई किन प्रश्न गर्नुपर्छ, लिङ्ग वर्ग समुदाय लक्षित विभेदलाई हामीले किन बोल्नुपर्छ, किन चाहिँ हामी बढीभन्दा बढी यस्तो कुरामा सजग भएर आवाज उठाउनुपर्छ, यिनी कुरामा केन्द्रित हाम्रो छलफल अझै अगाडि पनि जानेछ। तपाईँ नेपाल चौतारी सुनिरहनु भएको छ। तपाईँ अहिले एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी सुनिरहनु भएको छ। नेपाल चौतारीमा आजको अतिथिलाई प्रश्न सोध्न तथा आफ्ना विचार राख्नका लागि अहिले नै हामीलाई फोन गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्ने नम्बरहरू हुन् 1660013567 र 9805075008। यी नम्बरमा फोन गर्दा पैसा लाग्दैन। साथै तपाईँ अहिले सामाजिक सञ्जाल फेसबुकमा नेपाल चौतारी हेर्दै हुनुहुन्छ भने आफ्ना विचार कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हजुर, तपाईँ नेपाल चौतारी सुन्दै गर्नुहोस्। हामी हाम्रो आजको अतिथिसँग कुराकानी गरिरहेका छौँ। नेपालको सामाजिक संरचना अनुसार विभेदका धेरैवटा क्षेत्र धेरैवटा मुद्दाहरू छन्, ती मुद्दामा हामी कसरी सचेत हुनुपर्छ र विभेदलाई हामीले हटाउनुपर्छ, यही नै हो आज हाम्रो छलफलको विषय। राजेश हमाल हाम्रो अतिथि हुनुहुन्छ, नेपाली चलचित्र क्षेत्रका स्थापित नायक। राजेश हमालजी, अब अलिकति हाम्रो जुन सिने क्षेत्रको पनि थोरै कुरा गरौँ। यहाँको अनुभवको आधारमा यो जातीय अथवा हाम्रो कुनै पनि विभेदका विरुद्ध नेपाली सिनेमा कतिको बन्ने गरेका छन्? अब एकदमै खालि त्यही विषयलाई मात्रै केन्द्रित गरेर त्यति धेरै नबने पनि त्यो विषय चाहिँ नि कता न कता समावेश चाहिँ नि गरेको हुन्छ। सबै त नभनौँ, अब मैले खेलेका पनि धेरै त्यस्ता चलचित्र छन् जहाँ चाहिँ नि त्यो विषय कुनै न कुनै हैसियतमा कुनै न कुनै पक्षबाट चाहिँ नि समावेश गरिएको छ। मेरै कुरा गर्दाखेरि चाहिँ नि अब मैले धेरै यस्ता चलचित्रहरू गरेँ जो समाजका भनौँ न थिचेका मिचेका हेपेका वर्ग या व्यक्तिको प्रतिनिधित्व गर्ने पात्रहरू चाहिँ धेरै गरे। त्यस कारण हाम्रो चलचित्रमा यी मुद्दाहरू एकदमै नउठाइएका होइनन्, कुनै न कुनै कोणबाट कुनै न कुनै तरिकाबाट उठाइएका छन्।
तर अब हाम्रा प्रायः जसो चलचित्रहरू अलिकति मनोरञ्जनात्मक हुन्छन्, त्यस कारण त्यसमा अन्य विषयवस्तुहरूले पनि प्राथमिकता चाहिँ पाउँछ। तर यी सामाजिक विषयवस्तु पनि कुनै न कुनै हैसियतमा कुनै न कुनै पक्षमा चाहिँ उठाइएको छ, र मैले यस्ता किसिमको चरित्र पनि आफैले पनि निर्वाह चाहिँ गरेको छु। हजुर, अब अलिकति के अरे हामी सिने क्षेत्रमै हुने खालको कुरा गर्दा चाहिँ सिनेमा क्षेत्रमा चाहिँ यो हाम्रो यो किसिमको विभेदको कलाकार कलाकार बिच यो अनुभव हुन्छ कि हुँदैन? त्यो चाहिँ मलाई एकदमै खुसी लाग्छ, किनकि हाम्रो कला क्षेत्रमा एक हिसाबले चाहिँ नि हामी व्यक्तिको समुदाय, व्यक्तिको इभन पृष्ठभूमि या उसको थर या उसको जात प्रति चाहिँ नि एक हिसाबले अन्धो नै छौँ। हामी त्यो व्यक्तिको क्षमताको कदर गर्छौँ र त्यो व्यक्तिको कलाकारिताको कदर गर्छौँ। त्यसकारण हाम्रो सिने क्षेत्रभित्र कलाकार कलाकार बिचमा चाहिँ नि जातीय हिसाबले चाहिँ नि त्यति ठुलो स्थान ठुलो के प्राय स्थानै पाउँदैन। र प्राय हामीहरू अब कलाकारिता गर्दाखेरि पनि अब भनौँ न कुनै चलचित्रमा हामी एउटा परिवारको चाहिँ नि सिर्जना गऱ्यौँ भने म एउटा थरको बाउ एउटा थरको हुनसक्छ, आमा अर्को थरको हुनसक्छ, छोराछोरी अर्का थरका हुनसक्छन्। त्यो त्यसलाई चाहिँ फेरि हामी एउटा परिवार हो भनेर चाहिँ आफ्नो कलामा पस्कन्छौँ। त्यस कारण हाम्रो कला क्षेत्र चाहिँ नि यो हिसाबमा अलिकति अन्धो नै छ, र हामीले जसलाई पस्किन्छौँ समुदाय, हामी त्यो समुदाय पनि एक हिसाबले अन्धो छ भन्नेमा हामी विश्वास गर्छौँ। किनकि चलचित्र भवनमा हाम्रो जुन कला हेर्न आउनुहुन्छ, एउटै छानामुनि चाहिँ नि विभिन्न जात र विभिन्न पृष्ठभूमि अटाउँछ। त्यो हिसाबमा हाम्रो कला हेर्न आउने समुदाय पनि कता न कता एटलिस्ट त्यो कला हेरिरहेको बेलासम्म कता न कता उहाँहरू पनि त्यो जातीय विभेद र छुवाछुतलाई कता थाती राखेर आउनुहुन्छ भन्ने हामीलाई विश्वास लाग्छ। र हामीले कला पस्कँदाखेरि पनि हामी कलाकारहरू पनि त्यसमा चाहिँ प्रायः एकदमै अन्धो छौँ। अनि अन्य किसिमको चाहिँ जुन जात बाहेकको अरू लिङ्गको आधारमा चाहिँ केही विवादहरू हुन्छन्, केही विभेद हुन्छ भनेर बेला बेला केही कुराहरू आइरह हुन्छन्, यो कुरा कति सत्य छ तपाईँको अनुभवमा? अब मेरो प्रत्यक्ष अनुभवमा चाहिँ त्यस्तो छैन, तर अब सुन्ने त गरिन्छ कि महिलाहरूलाई अब इभन हाम्रै कला क्षेत्रमा पनि कता कता उहाँहरूको गुनासो, चाहे पारिश्रमिकलाई लिएर होस्, चाहे उहाँहरूलाई चाहिँ नि कला क्षेत्रमा मौका दिने या अवसर दिने कुरालाई लिएर होस्, त्यो कता कता भेदभाव भएको चाहिँ देखिन्छ। तर त्यो चाहिँ नि एउटा ऊ होइन, एउटा मतलब त्यो त्यही त्यो तरिका चाहिँ नि एकदमै सबैले अपनाउने भन्ने चाहिँ नि होइन। तर कसै कसैले चाहिँ नि त्यसलाई दुरुपयोग चाहिँ गरिरहेको चाहिँ देखिन्छ, विभेद छ भनेर बुझौँ। हामीसँग पदमराज ढुङ्गाना असमबाट चाहिँ टेलिफोन सम्पर्कमा आउनु भएको छ, उहाँको कुरा सुन्छु म। पदमजी नमस्ते, नमस्ते। आजको हाम्रो अतिथिसँग पनि तपाईँ कुराकानी गर्न सक्नुहुन्छ, के छ तपाईँको कुरा? हजुर अतिथिजीलाई पनि नमस्कार सर। नमस्कार। प्रविधिको युगमा पनि जातीय विभेद समीकरण छैन, खास यसो गर्नु हुँदैन भन्ने थाहा हुँदा भएको होला। यही कुरा समीकरणको लागि हामीले आफ्नो चलचित्र क्षेत्रबाट नियन्त्रणका लागि कस्ता सन्देश फैलाइराख्नु भएको छ र कसरी यो नियन्त्रण गर्नका लागि चलचित्र क्षेत्रमा लागिराख्नु भएको छ भन्ने प्रश्न। हस् हुन्छ, म यस प्रश्नको उत्तर हाम्रो अतिथिले दिनुहुन्छ। अनमोल खत्रीजी हुनुहुन्छ बागलुङबाट, उहाँको पनि कुरा सुनेपछि अनि हामी अतिथिका कुरा सुन्छौँ। अनमोलजी हजुर नमस्कार। नमस्ते, आफ्नो कुरा राखिदिइहाल्नुहोस्। हाम्रो राजेशलाई पनि नमस्कार। नमस्कार। मेरो प्रश्न यो के भन्दा विभेदहरू विभिन्न नाममा विभेदहरू हुने गरेका छन् र जातीयता वर्गीयता लिङ्गको आधारमा विभेदहरू पनि हुने गरेका छन् र विभेद हटाउनको लागि सर्वप्रथम कसले के गर्यो भने विभेद हट्छ र एउटै प्रस्ताव पनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले के ल्याउनु भएको थियो भने एउटै छल गरौँ भनेर भन्नुभएको थियो संसदमा र त्यो प्रश्न पनि निकै उठ्यो र त्यो एउटै विभिन्न नाममा विभेदहरू। हजुर राज समालजी, दुईवटा प्रश्न आएछ। एउटा चाहिँ जुन 21 औं शताब्दीमा पनि विभेदको कुरा किन र नेपाली सिने क्षेत्रबाट यहाँले कसरी त्यो कुरालाई कम गर्नलाई भूमिका खेल्न सक्नुहुन्छ, अनि अर्को चाहिँ यो विभेद कसरी हटाउने भन्ने अनमोलजी र पदमराजजीको प्रश्न थियो। जहाँसम्म यो भनौँ न
एउटा समुदायले अर्को समुदायलाई या एउटा व्यक्तिले अर्को व्यक्तिलाई जुन विभेद गर्छ विभिन्न कारणले, उसको पृष्ठभूमि, उसको जात थर, उसको छालाको रङ किन नहोस्, त्यो चाहिँ नि अब 21, 22, 23 शताब्दी भन्दा पनि मैले अघि भने नि यो मानवीय चरित्रसँगै नै कता न कता गाँसिएको कुरा हुनाले जुनैसुकै हामी शताब्दीमा भए पनि यो चाहिँ हामी भनौँ नहटेको चाहिँ हामीले देख्छौँ, केही न केही खुड्केलाहरू माथि आएको त देख्छौँ हामीले, तर सम्पूर्ण रूपमा चाहिँ नि जरो नै उखलिएको चाहिँ नि हामी पाउँदैनौँ। त्यो नपाउनुको कारण चाहिँ नि त्यो 21, 22, 23 शताब्दी जतिसुकै भए तापनि जबसम्म हामीले मूलभूत मानवीय चरित्र छ जुन हामीको एउटा मनोविज्ञान छ, हामीभित्रको जुन इगो छ उच्च निचको, त्यो इगोलाई चाहिँ नि कन्सियसली जानी जानी, चाहे त्यो शिक्षाले होस् चाहे त्यो ज्ञानले होस्, त्यसलाई नहटाउने जालसम्म चाहिँ नि हामी जुनैसुकै शताब्दीमा भए पनि यो चरित्र चाहिँ नि कायमै रहन्छ। अब हाम्रो कर्तव्य चाहिँ नि यस्तो किसिमको छलफलहरू, यस्ता किसिमका चाहिँ नि कुराकानीहरू गऱ्यौँ एक आपसमा भने चाहिँ नि हामी केही न केही खुड्केलाहरू चाहिँ नि माथि चढ्छौँ र चढ्दै आएका पनि छौँ, नआएको होइन। तर यसको प्रक्रिया चाहिँ नि यही नै हो, यसको कुनै जादुको छडी छैन कि हे ल मैले एउटा यो छडी पाएँ अब यसलाई घुमाउने बित्तिकै यो सबै विभेदहरू हट्छ भन्ने चाहिँ नि हुँदैन, किनकि हामीले अब कानुनमा लिएर आए तापनि कानुनमा ल्याए पनि यो वर्षौँदेखि यो हाम्रो परम्परासँग गाँसिएको एक हिसाबबाट हाम्रो रहन सहन हाम्रो केही हदसम्ममा धर्मसँग गाँसिएको हुनाले हाम्रो व्यवहारमा उतार्नु चाहिँ नि हामीलाई धेरै ठुलो चुनौती पर भइरहेको छ। विशेष गरिकन अहिले हालसालको कानुन त असाध्यै सशक्त पनि छ, 68 सालको जुन कानुन बनेको छ त्यसले जातीय छुवाछुत र विभेदलाई चाहिँ नि अपराध पनि ठानेको छ र त्यो धेरै दण्डनीय कानुन पनि छ, त्यस कारण कानुन एक हिसाबले स्थापित हुँदाहुँदै पनि व्यवहारमा चाहिँ नि उत्रिएको छैन र व्यवहारमा नउत्रिनुको कारण चाहिँ नि त्यही नै हो, परम्परादेखि चाहिँ नि जरो गाडेको हाम्रो मानसिकतामा यसले चाहिँ नि ठुलो भूमिका खेलेको हुन्छ। त्यस कारण हाम्रो प्रयास चाहिँ नि के रहन्छ भने आउँदा पुस्ताहरूलाई चाहिँ नि यस बारेमा त्यति अझ सचेत गराउने र जातीय विभेद चाहिँ नि आउँदा पुस्ताहरूले चाहिँ नि अनुभव नगरून् भनेर चाहिँ नि अघिल्लो पुस्ताहरूले चाहिँ नि आफ्नो जनजीवनमा त्यति प्र्याक्टिस नगरेको, त्यसबारेमा त्यति भेदभाव चाहिँ नि नदेखाएको हो भने आउँदा पुस्ताले चाहिँ नि त्यही परम्परालाई अगाडि बढाउलान् भन्ने चाहिँ हाम्रो आशा रहन्छ। त्यसैले यो चाहिँ नि अब शताब्दीको कुरा भन्दा पनि मानव चरित्रको कुरा हो र यसलाई हामीले यसै छलफल गरेरै बिस्तारै बिस्तारै समाधान चाहिँ नि गर्नुपर्छ र सचेत नागरिकहरूले त्यही नै हामी सोच्छौँ कि यसलाई हुन चाहिँ नि हुँदैन भनेर चाहिँ नि हामीमा सबै सोच चाहिँ नि छ। हजुर, एसके निरौलाजीले उदयपुरबाट चाहिँ हामीलाई सम्पर्क गर्नुभएको छ। एसकेजी नमस्ते, आफ्नो कुरा राखिदिनुहोस्। हजुर नमस्ते, मैले के भन्न चाहेँ भने मतलब यो विभेदको विषयमा लिएर चाहिँ जति पनि अहिले कुराहरू उठिरहेका छन् उठाइएका छन् नारा बनाइएका छन्, जब चाहिँ विभेदको नाउँमा यो राजनीति गर्नेहरू चाहिँ विभेदकारी हुन् कि होइन यो प्रश्न चाहिँ मेरो रहन्छ यहाँलाई। त्यो त अवश्य नै हो, किनकि अब एउटा विडम्बना पनि छ कि राजनीति तपाईँको ले जतिसुकै आदर्शका कुरा गरे पनि आदर्शको प्रतिनिधित्व गरे पनि हामीले मूलभूत रूपमा के बुझ्नुपर्छ भने राजनीति भन्ने प्रक्रिया चाहिँ नि विभाजनमै मौलाउँछ, राजनीतिले कता कता विभाजन गरेर एउटा एउटा पक्षको चाहिँ नि प्रतिनिधित्व गरेर चाहिँ नि मौलाएको चाहिँ हामीले देखेका छौँ, होइन चाहे त्यो पहिलाको राजनीति होस् चाहे अहिलेको राजनीति होस् चाहे भारतमा अङ्ग्रेजले शासन गर्दाखेरिको राजनीति होस्, राजनीतिले कता न कता चाहिँ नि विभाजनमै विश्वास गरेको देखियो र विभाजन गरेरै चाहिँ नि राजनीति अगाडि बढाउने प्रक्रिया चाहिँ नि भएको देखिन्छ। त्यस कारण राजनीतिमा चाहिँ नि अन्यायपूर्ण अवश्य पनि भएको छ र हाम्रो परिवेशमा पनि त्यही नै हो, यो ठोस हामीले अब विभिन्न क्रान्तिहरू चाहिँ का चरणहरू पार गऱ्यौँ, होइन विभिन्न राजनीतिक प्रक्रियाका चाहिँ चरणहरू पार गऱ्यौँ, तर त्यो हुँदाहुँदै पनि यो विषय चाहिँ नि मूल राजनीतिक विषय चाहिँ नि बन्न सकेको छैन, एउटा प्रतिनिधित्व गर्ने पक्षले उठाएको हुनसक्छ तर सम्पूर्ण क्रान्तिकारी राजनीति मुद्दा चाहिँ नि बन्न सकेको छैन, बरु वर्गीय हिसाबले बनेको होला
तर जातीय हिसाबले चाहिँ नि यसलाई उन्मूलन गर्नुपर्छ, यसलाई समाधान गर्नुपर्छ भनेर राजनीतिमा अगाडि जाने मुद्दा बन्यो, तर जुन राजनीतिमा त्यही मुद्दालाई टेकेर अगाडि बढिसकेर स्थापित भइसकेपछि फेरि बिर्सिने क्रम धेरै नै छ। यो विषयमा फेरि छुट्टै सवालमा यो छलफल गर्ने विषय हो, त्यसकारणले गर्दाखेरि राजनीतिले कसरी विभेदलाई चाहिँ समेट्छ भन्ने विषयमा फेरि छलफल गरौँला। ईशा दाहालजी हुनुहुन्छ भोजपुरबाट। ईशाजी नमस्कार, कलाकारी क्षेत्रमा पनि यो जाति विभेदहरू लगायत अन्य पनि धेरै विषयवस्तुलाई चाहिँ समाजबाट समाजमा रहेका विभेदहरूलाई चाहिँ उठान गर्दै चाहिँ चलचित्रमा आउनुहुन्छ, त्यो राम्रो कुरा हो। र आजको प्रश्न चाहिँ यो जातीय विभेद, यो भोजपुर भुल्के एकदम दुर्गम ठाउँ, त्यसपछि प्रत्येक ठाउँमा मान्छेले परिचय सोद्धादेखि नै सोध्छ क्या, तपाईँको तपाईँ नाम सोध्छ, नाम पछाडि छर्छ अनि यस्तो उस्तो जातीय विभेदको कुरा चाहिँ त्यहीँदेखि ल्याउँछ। अनि त्यसपछि ठुलो ठुलो व्यक्तिहरूले पनि अब मान्यगुण्यहरूले पनि सोध्छ, अनि त्यसपछि त्यो उनीहरूलाई अब सबै थाहा भइ भए पनि अब उनीहरूले हामी अब सानोलाई त्यस्तो जातीय विभेद चाहिँ गरिराखेको हुन्छ। तर अनि अब उनीहरूले भाषण लाउँदा अब ठुल्ठुलो ठाउँमा गएर चाहिँ ठुलो ठुलो कुरा गर्छ, अनि त्यसपछि हामीले त्यो जाति विभेदमा चाहिँ एकदम विभेद रहेको छ, त्यसको न्यूनीकरणको लागि अनि त्यसको उसको त्यसलाई रोक्नको लागि के गर्नुपर्छ, कसरी त्यसलाई हटाउन सकिन्छ भनेको थरसँग सम्बन्धित कुरा भयो होइन ईशाजी तपाईँको? हजुर, थरसँग कसैले थर सोद्धाखेरि पनि विभेद फिल हुन्छ, तर थरै नसोध्न पनि सकिन्छ भन्ने कुरा तपाईँको हो? हो, अनि सुरुमा परिचय हुँदा नि मान्छेले चाहिँ जो चुकैले होस् त्यो थरको कुरा ल्याउने, अनि त्यसपछि जातीय विभेद त्यतिबाट सुरुबाटै त्यहीबाटै सुरु हुन्छ क्या। हजुर हजुर हस्, धन्यवाद यहाँको विचारको लागि। निरुता पौडेलजी हुनुहुन्छ भरतपुरबाट। निरुताजी हजुर सर नमस्कार। हुन्छ, आफ्नो कुरा राखिदिनुहोस्। महानायक सरलाई पनि नमस्कार। मेरो प्रश्न भनेको चाहिँ के रहेको छ भने, हाम्रो समाजमा चाहिँ छुवाछुत गर्नु हुँदैन भन्ने छ, तर कानुनले पनि यसलाई दण्डनीय वा कुनै सजाय तोकेको छ, तर समाजमा त्यो सजाय कार्यान्वयन नभएको पाइँदैन। चलचित्र क्षेत्रले यस्ता विषयहरूलाई चाहिँ कसरी उठाएर कानुनको बारेमा आम नागरिकहरूलाई चाहिँ कुन तरिकाबाट जानकारी दिन सक्छ होला भन्ने मेरो प्रश्न हो। हजुर राज समालजी, अब यो जुन थरको कुरा भयो यो चाहिँ नि एउटा विडम्बना हो। अब हाम्रो यो मनोविज्ञानसँग परम्परागत हिसाबमा यसरी गाँसेको छ कि हामी व्यक्तिको नामबाट चाहिँ नि एक हिसाबले आफ्नो आचरण गर्छौँ भने उसको थर थाहा पाउने बित्तिकै कता कता हाम्रो आचरणमा चाहिँ बदलाव आएको पनि हामीले देखेका छौँ। मैले विभिन्न व्यक्तिहरूको सुन्छु, अब मेरो नाम यो हो भनेर परिचय गर्दाखेरि अब त्यो व्यक्तिको नाममा मात्रै सीमित रहने हो, उसको बाहिरी आवरणमा सीमित रहने हो भने अर्को व्यक्तिले उसँग एउटा व्यवहार गरे हुन्छ अरे, अनि थर थाहा पाउने बित्तिकै फेरि त्यही व्यक्ति हो उसको व्यवहारमा त्यति फरक आएको छैन, तर थर थाहा पाउने बित्तिकै फेरि अगाडिको व्यक्तिको आचरणमा चाहिँ केही परिवर्तन आउँछ, उसलाई हेर्ने तरिकामा पनि केही परिवर्तन आउँछ भन्ने। अब यो चाहिँ नि विडम्बना हो, हाम्रो यो मनोविज्ञानसँग गाँसिएको छ विशेष गरिकन हाम्रो समुदायमा, किनकि हामी कहाँ त अब त्यो रङ्गको आधारमा गरिएको होइन, रेसको आधारमा गरिएको होइन। हाम्रो बाहिरी आवरण त हामी विभिन्न थर भए तापनि बाहिरी आवरण हामीमा मिल्न पनि सक्छ, उस्तै उस्तै पनि छ। त्यस कारण बाहिरी आवरणबाट हामीले स्वीकारे पनि थर थाहा पाउने बित्तिकै चाहिँ नि फेरि हाम्रो मनोविज्ञानले चाहिँ नि खेल खेल्न थाल्छ त्यो परम्परागत जडिएको कुराहरू। त्यस कारण यो चाहिँ नि विडम्बना हो, यसलाई हामीले मेटाउनु पनि पर्छ। तर अघि मैले भने जस्तो हामीसँग जादुको छडी चाहिँ नि छैन, यसलाई क्रमबद्ध रूपमा गर्नुपर्छ। विगतमा हेरेर केही अगाडि हामी अवश्य पनि बढेका छौँ र यसलाई अगाडि बढ्दै पनि लानुपर्छ। अब राम्रो कुरा हो कि आज आएर कानुन चाहिँ नि आफ्नो ठाउँमा छ, तर त्यो कानुन हुँदाहुँदै पनि कहीँ न कहीँ हाम्रो त्यो परम्परादेखि जोडिँदै आएको व्यवहार चाहिँ नि इभन त्यो कानुनमाथि हावी भएको हामीले कहिले कहिले पाउँछौँ। त्यस कारण व्यवहारमा हामीले परिवर्तन यसो हुनु चाहिँ हाम्रो जुन कानुन कार्यान्वयन गर्ने ठाउँमा जो बस्छ त्यो उहाँहरूले पनि यसलाई चाहिँ संवेदनशील किसिमले नबुझेको हो, हामी त्यसरी बुझ्दा हुन्छ? त्यो गुनासो चाहिँ नि छ, अब सम्बन्धित व्यक्तिसँग कुरा गर्दाखेरि उहाँहरूले चाहिँ नि त्यस्तो हाम्रो आचरण छैन भन्नुहुन्छ होइन, जसले कानुनको
रक्षा गर्नुहुन्छ उहाँहरूसँग हामीले प्रत्यक्ष गएर कुरा गर्दाखेरि चाहिँ नि हाम्रो पक्षबाट त्यस्तो भेदभाव हुँदैन, हामी त कानुनलाई हेरेर गर्छौँ भन्छौँ। तर पीडित पक्षले जाने कता न कता अब यही कानुनको रक्षकहरूबाट पनि आफूले न्याय नपाएको, भेदभाव भएको गुनासोहरू चाहिँ नि गर्नुहुन्छ। त्यसकारण अब त्यसमा त केही न केही सत्यता त होला, त्यस कारण त्यहाँ पनि हामीले चाहिँ सुधार्नुपर्छ। त्यहाँ पनि सायद हाम्रो त्यही मनोविज्ञान चाहिँ हावी हुन्छ होला कि व्यक्तिको थर भएको कारणले गर्दाखेरि कानुन एक ठाउँमा भए पनि भेदभाव गर्ने कहीँ न कहीँ अर्को समुदायको चाहिँ नि अधिकार हो कि हक हो कि त्यो अझ त्यसलाई अझ कायमै राख्नुपर्छ कि भन्ने मनोविज्ञान चाहिँ देखिन्छ। अघि चलचित्रको कुरा गर्नुभयो, अब चलचित्रमा त हामी कहिले यसलाई जहिले पनि अन्याय भएकै देखाउँछौँ। मैले धेरै दलित समुदायको चरित्र पनि निर्वाह गरेको छु, फलामको काम गर्ने व्यक्तिको चरित्र पनि मैले निर्वाह गरेको छु र त्यो चरित्र गर्दाखेरि म अब हामी नेपाली चलचित्रमा चाहिँ नि वास्तविक लोकेसनमै जान्छौँ, जहाँ फलामको कार्य हुन्छ हामी त्यहीँ गएर आफ्नो भूमिका निर्वाह पनि गरेको छौँ। त्यस कारण चलचित्रमा चाहिँ हामीले यस्ता मुद्दाहरूलाई उठाएका छौँ र यो अन्याय हो भन्ने पनि देखाएका छौँ र यो भेदभाव हट्नुपर्छ भन्ने पनि देखाएका छौँ र यस्तै यस्तै कोणबाट विभिन्न आवाज उठ्यो भने नि हामी चाहिँ नि एकै खुड्किला गरेर माथि जाने हो। तर अफसोस के छ भने हामीसँग एकदमै जादुको छडी चाहिँ छैन। अब कलाकारको जीवनमा चाहिँ आफैले अब यहाँकै व्यक्तिगत अनुभवमा पनि आफैले त्यस्तो ठुलो विभेद नभोगे पनि जब कलाकारको रूपमा एउटा दलित समुदायको प्रतिनिधि भएर चाहिँ अभिनय गर्दा भोग्ने विभेदले यो महसुस के गराउँछ? महसुस के अब जस्तो म जहिले मैले त्यो भनौँ न चरित्र निर्वाह गरेँ, हामी वास्तविक त्यो व्यक्तिको घरमै र उसले जहाँ काम गर्नुहुन्छ त्यो काम गर्ने थलोमै गएर चाहिँ हामीले छायाङ्कन गरेका थियौँ र त्यहाँ छायाङ्कन गर्दाखेरि त्यो वरिपरिको गाउँलेहरू चाहिँ अब कलाकारहरू चाहिँ फलानु घरमा आएको छ अरे, कलाकारहरू चाहिँ फलानु घरमा चाहिँ सुटिङ गरेको छ अरे भन्ने थाहा पाएपछि वरिपरिका गाउँलेहरू सबैजना त्यो व्यक्तिको घरभित्र आउनुभयो हामीलाई हेर्ने बहानाले, हामीलाई हेर्ने नि। अनि त्यो घरको व्यक्तिले चाहिँ के भन्नुभयो भने उहाँले भन्नुभयो यो गाउँलेहरू त हाम्रो घरमा चाहिँ आजसम्म पाइला टेक्नु भएको थिएन, आजसम्म यहाँभित्र आउनु भएको थिएन, तर कलाकारहरू आएको थाहा पाउने बित्तिकै फेरि सबैजना हाम्रै घरभित्र आउनुभयो भन्दाखेरि कहीँ न कहीँ चाहिँ नि त्यहाँ एक किसिमको हिपोक्रेसी पनि देखिन्छ कि चाहिँ नि हामीहरू त्यहाँ हुँदाखेरि चाहिँ नि गाउँलेहरूलाई फेरि उहाँको घरभित्र आउन हामीसँग बसेर फोटो खिच्न कुरा गर्न चाहिँ नि कुनै कारणले छेकेन, तर हामी नहुँदाखेरि फेरि उहाँहरूको घरमा चाहिँ कहिले पनि जानुहुन्न अरे, अप्ठ्यारो हुने हजुर त्यो किसिमको एउटा भनौँ न डबल स्ट्यान्डर्ड पनि देखिन्छ समाजमा। अब यी सबै यो डबल स्ट्यान्डर्डको कुरा गर्दाखेरि यो हामी सधैँ नै अब यो धर्म संस्कृति हाम्रो परम्परा हो यसलाई सुधार्न चाहिँ समय लाग्छ भन्ने आधारमै यस्तै कुरा गरेर उम्किन पाइन्छ त अब हामी जस्तो अलिकति सचेत नागरिकले पाइँदैन, हाम्रो उद्देश्य पनि त्यही हो, यस्तो कुराहरू गरेर उम्किन पाइँदैन र जुन हाम्रो यसमा चाहिँ भनौँ न परम्पराले धेरै ठुलो भूमिका खेलेको छ, हाम्रो मनोविज्ञानले धेरै ठुलो भूमिका खेलेको छ, त्यसलाई चाहिँ हटाउनै पर्छ भन्ने नै हो। तर त्यही हो अब यस्तो कुराहरू चाहिँ नि अब यसरी नै हामीले गर्न सक्छौँ, विभिन्न कार्यक्रम, विभिन्न छलफल र धेरै जसो पीडित समुदायहरूले आफ्नो हक र अधिकार न्याय पनि आवाज बुलन्द गरेरै चाहिँ नि पाउनु भएको छ कि चाहे यहाँ होस् चाहे रङ्गभेद गर्ने राष्ट्रहरूमा होस्, उहाँहरूले हरेक कुनै न कुनै चरणमा चाहिँ नि आफ्नो मुद्दालाई लिएर आन्दोलित भएर आवाज उठाएर नै चाहिँ नि आफ्नो हक र अधिकार चाहिँ नि बिस्तारै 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 स्थापित गर्दै आउनु भएको छ। त्यस कारण आवाज उठाउन समाजमा अत्यन्त नै जरुरी छ हरेक कोणबाट र त्यो खालि दलित समुदाय मात्रैबाट नभएर गैर दलित समुदायबाट पनि त्यत्तिकै ठुलो आवाज चाहिँ नि निस्कनुपर्छ न्यायको लागि र हाम्रो यो जातको प्रश्नमा पनि हाम्रो उद्देश्य त्यही नै हो किनकि यो संरचना रच्नुमा त समाजका सबै तह र तबका र सबै वर्ग र सबै जातको चाहिँ नि उत्तिकै ठुलो हात छ, त्यस कारण यसलाई हटाउन पनि सबै तह तबका र सबै जातका मान्छेहरू चाहिँ नि को प्रयासमा मात्रै सफल छ। त्यस कारण यो दलितको मुद्दालाई लिएर खालि दलित समुदायहरू मात्रै बाट आवाज आउनुपर्छ भन्दा पनि हामी सबै तर्फबाट चाहिँ नि आवाज आउनुपर्छ, हामी सबैले चाहिँ नि यो
लाई न्याय दिलाउनको लागि हातेमाथि गर्नुपर्छ, चाहे दलित होस् चाहे गैर दलित होस्, अनि मात्रै बिस्तारै यो चाहिँ सायद समाधानको तर्फ लाग्छ होला। अब यहाँहरूले सुरु गर्नुभएको जुन जातको प्रश्न भनेको समग्रमा नाममा जातको प्रश्न भने पनि यो विभेदमाथिको प्रश्न हो र यस्ता प्रश्न निरन्तर गरिरहनु पर्छ, त्यही होइन गरिरहनुपर्छ। र यसको अब मुख्यत समाधान यसै बिस्तारै बिस्तारै यस्तै कारणहरूले हुन्छ। टेलिफोनमा आउनुभएको दुईजनाको म जस्ट विचार मात्र लिन्छु, समय सकिन आँट्या भएकोले। रुद्रनाथ लम्सालजीले बुटवलबाट र बसन्त धमलाले कैलालीबाट फोन गर्नुभएको छ। रुद्रजी उहाँसँग सम्पर्क हुन सकेन। बसन्त धमलाजी हजुर, एकदम छोटकरीमा आफ्नो कुरा राखिदिनुहोस्। हजुर सर, नमस्ते। हजुर सर, हामीले नेपालको सन्दर्भ हेर्दा हामीले कानुन चाहिँ बलियो बनाएको पाइयो, तर मानिसको हामीले सोच किन बलियो बनाउन सकेनौँ? यति हो तपाईँको प्रश्न, धन्यवाद। प्रश्न एकदमै छोटो आयो, अब त्यही कारणले नै हामीले यो सबै कुराहरू गर्नु परेको कि हामीले आफ्नो मानसिकता चाहिँ बलियो गराउन सकिरहेको छैनौँ, अहिलेसम्म व्यवहारमा उतार्न सकिरहेको छैनौँ। त्यसैले हामी सबैले यसै गरेर चाहिँ आवाज बुलन्द गर्नुपर्छ यसको। अब राजकमलजी, यहाँलाई मेरो अन्तिम प्रश्न यो छलफलको, तपाईँ कति आशावादी हुनुहुन्छ यो जुन किसिमको परिवर्तन हुन्छ भनेर अघिदेखि भनिरहनु भएको छ, ताकि हामी यो छलफल गरौँ हुन सक्छ भनेर, तर यो नयाँ नयाँ किसिमका विभेदका कुराहरू आउँछन्, नयाँ नयाँ घटनाक्रमहरू आउँछन्, होइन हिंसाका चरम रूपहरू देखिन्छन्। जातकै कुरा गर्दाखेरि जुन होइन प्रेम सम्बन्धलाई लिएर चाहिँ हत्या, एउटा चाहिँ सामूहिक रूपमा मान्छेलाई मार्ने, कुट्ने, बहिष्कार गर्ने, समाजबाट बाहिर निकाल्ने, यी नयाँ नयाँ क्रम कुराहरू, घटनाक्रमहरू, यस्ता कुराहरू आइरहेका छन् होइन, बलात्कारसम्मका कुराहरू, न्याय नपाउने कुराहरू, कसरी यसलाई सुधार गर्न सकिएला एकदम छोटकरीमा भन्दाखेरि? किनभने तपाईँलाई मैले धेरै आशावादी पाएँ। यो तपाईँको चाहिँ नि एकदमै ओभरनाइट हुने कुरा त अवश्य पनि होइन, यसलाई चाहिँ हामीले बिस्तारै बिस्तारै चरणबद्ध रूपमा सुधार्दै लानुपर्छ। तर सकारात्मक हिसाबबाट कुरा गर्दाखेरि चाहिँ नि अघि मैले भने नि अब संसारभरि विभिन्न किसिमको विभेद छँदैछ, त्यसमा हामीले यदि तुलना गरेर हाम्रो समाज कहाँ छ भनेर हेऱ्यौँ भने मलाई लाग्छ हाम्रो समाज चाहिँ नि धेरै राम्रो परिस्थितिमा छ जस्तो पनि लाग्छ। हामीले यही साउथ एसियाकै तुलना गऱ्यौँ भने पनि हाम्रो समाज कता न कता त्यो समाजभन्दा कहीँ न कहीँ हामीले चाहिँ व्यवस्था अझ अलिकति राम्रो हो कि जस्तो चाहिँ देखिन्छ। भले कि हामी कहाँ पनि विभेदहरू छ जसमा चाहिँ हामी असाध्य असन्तुष्ट पनि छौँ, तर त्यो हुँदाहुँदै पनि तुलनात्मक हिसाबमा गऱ्यौँ भने, त्यसकारण नेपालले अझ साँच्ची नै यसलाई चाहिँ अझ बढी सुधार गर्दै लान सक्यो भने एउटा नमुना राष्ट्र पनि हुनसक्छ जस्तो लाग्छ कि मलाई देशभरि, किनकि मूलभूत रूपमा हामी नेपालीमा त कहीँ न कहीँ एउटा भाइचाराको सम्बन्ध, भाइचाराको समाज त छ हामीमा, दिदी बहिनी दाजुभाइ भन्ने चलन त हामी कहाँ कहीँ न कहीँ छ। त्यो हामी यहाँ जाति विभेद हुँदाहुँदै पनि एक किसिमको भाइचाराको समाज चाहिने नेपाली समाज हो, त्यहाँ त्यो त सकारात्मक पक्षबाट हेर्दाखेरि चाहिने हामी अन्य राष्ट्रको तुलनामा के हाम्रो चाहिँ परिस्थिति राम्रो हो कि भन्ने छ। तर हामीले फेरि आफ्नै समाजलाई यसरी हेऱ्यौँ भने यस्ता घटनाहरू दिनदाढै भइरहेका छन्, आपराधिक घटनाहरू चाहिँ नि जाति अहङ्कारको चाहिँ नि कारणले गर्दाखेरि दिनदाढै भइरहेको छ। त्यो हेर्दाखेरि चाहिँ नि अन्यायपूर्ण हाम्रो समाजमा छ भन्ने हामीलाई लाग्छ, र त्यही हो अब हामी सबैले चाहिँ नि यसलाई सचेत नागरिकहरूले यसलाई कसरी चाहिँ नि मूल गर्न सकिन्छ, हटाउन सकिन्छ, सबै तह तबका, सबै वर्ग, सबै जातको चाहिँ नि यसमा भूमिका रहनुपर्छ, र त्यो रहँदै आयो भने चाहिँ नि कालान्तरमा गएर यो हट्ने सम्भावना चाहिँ नि छ। म आशावादी चाहिँ नि छु, आशावादी हुनु पनि पर्छ, र विशेष गरिकन हाम्रो राष्ट्रलाई लिएर त म अझ थप आशावादी किन छु भने हामीले यदि त्यसमा सफल भयौँ भने हामी साँच्चै नै एउटा विश्वमा नमुना राष्ट्र पनि बन्न सक्छौँ। हस् हस् धन्यवाद यहाँको विचार र समयको लागि। धन्यवाद, थ्याङ्क यू।